उमेरमा अमेरिका घाट बच्चाले सोध्छ, मामा मेरो घर नजिकै नाता गर्नेछ बसाइ नजिकै, मामा त्यो झलकमानको बगी जाने गण्डकी दुई दिनको जिन्दगी कहाँ हरा? त्यो बिचरा बच्चाले के सोच्छ? अमेरिकाबाट सोध्यो उसले, उसले कहाँ पता? मलाई थाहा छैन त्यो कुरो कि म चाहिँ बाजाको बारेमा अलिक सामान्य बुझ्छु, 21 वर्षदेखि बाजाको अध्ययन गरिरहेको छु, अलिअलि बाजाको बारे जान्दिनँ भन्ने कुरो जानेको छु, तर गीतको बारेमा म पुरै निराश छु। त्यो बच्चाले सोधेपछि मलाई पिर भयो कि त्यो गीत कहाँ खोज्ने मैले भनेपछि, म बेलायतमा गएर एकजना भ्यालेन्टाइन हार्डिङ भन्ने मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँ लोक सङ्गीत संस्कृतिको अध्येता हुनुहुन्छ, उहाँ चाहिँ 71 नेपालमा आउनुभएको थियो, उहाँको घरमा म दुर्घटनावश पुग्दाखेरि त्यो अब हामीहरूको काठमाडौँ हुन्छ नि, हामीहरू धनीहरूको घरमा चाहिँ रक्सीको बोतल हुन्छ, ग्रिन लेभल के लेभल हुन्छ, 8-10 वटा लेभल हुन्छ, त्यो लिभिङ रुममा गयो भने त्यो रक्सीको बोतल बन्द हुन्छ, त्यहाँ एउटा बाजा पनि हुँदैन, त्यहाँ एउटा कुनै साहित्यको मुनामदन पनि हुँदैन, रामायण पनि हुँदैन, कुनै एउटा चाहिँ एउटा धार्मिक ग्रन्थ हुँदैन, कुनै गीतको किताब हुँदैन, नेपाली गायकको अरुण थापाको हुँदैन, झलकमानको एल्बम हुँदैन, तर त्यहाँ रक्सीको बोतल हुन्छ। तर विदेशीहरू यदि सङ्गीतमा लाग्ने गर्छन्, उनको घरमा त्यो फ्यालिएको एउटा सेकेन्ड ह्यान्ड सपट उनले चाहिँ एउटा नेपालको ट्रेडिसनले चाहिँ के अरे उहाँको श्रीमानले डग्लस किनेर ल्याउनु भएर राखिदिनु भएर चाहिँ त्यो धुलो धुलो परेको थियो फेला, मैले देखेँ त्यो गीत फेला, त्यो हेर्छु त त्यसमा लिभिङ ट्रेडिसन छ। दिपेन भट्टाचार्यले रेकर्ड गर्न 73 रेकर्ड गर्नु भएर चाहिँ मलाई चाहिँ के खोजोस् कहाँ आएको, मैले तुरन्त फोन गरेँ, अमेरिका गीत पाइयो अनि गीत रेकर्ड गर्न खोजेँ, अब एलपीमा छ, अब एलपी मेसिन छैन हामीसँग, अनि त्यो सर्फ पानी लाएर धुँदा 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 बल्ल बल्ल त्यो गीत फेला, त्यो अलिअलि आवाज आयो, तर त्यो पिन चाहिँ एकदम पुरानो 30 वर्ष भइसक्यो पिन, त्यसले काम गरेर सकिएन। लगातार 4-5 वर्षदेखि गर्दाखेरि यसपालि भ्यालेन्टाइन हार्डिङ वेल्समा म गएको थिएँ, त्यहाँ उहाँ आउनुभयो, आएर मलाई त्यो दिनु भयो, र अहिले कान्तिपुर पत्रिकामा पहिलो पेजमा आयो, सम्भवतः लोक सङ्गीतको काम गर्ने मान्छेको नाममा पहिलो पेजमा आउने इतिहास हो। पछाडि पेजतिर कतै हुन्छ खेलकुदको चारपाल मसल देखाउने, तिग्रा देखाउने, अरू अरू हुन्छ, ज्योतिमहरूका तिग्रा देखाउने पनि हुन्छ, छाती देखाउने पनि हुन्छ, अगाडि पनि आउनु सक्छ, तर लोक सङ्गीतको गर्ने आउँदैन, हामीलाई पीडा छ। आज यी प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू आफ्नो देशबाट आउनुभएको छ, हामीले निम्ता गरेँ, हामीसँग पैसा छैन, हामीसँग गुन्द्रुकको तरकारी खुवाउनु पनि सक्दैन, हामीले आइदिनुहोस्, उहाँ आउनुभयो आफ्नै खर्चमा, आउनुभयो टिकट आफैले खर्च गर्नुभयो, आउनुभयो, आएर चाहिँ हाम्रो यो यो कार्यक्रमलाई हामीलाई यो एउटा चाहिँ उहाँले इज्जत गरिदिनु भयो, आइदिनु गरिदिनु भयो, तर मन्त्रालय पैसा माग्नुभयो भने त्यो कुरो हामीसँग पैसा हुँदैन। यी चिजहरू 60,000 भाका छ, 3,000 भन्दा बढी नाच छ, अहिले मगरटा नाच्यो नि, यस्तो नाच त कति छ कति छ, 3,000 भन्दा बढी नाच छ। भोलि इन्टेन्जल हेरिटेज भर्खर युनेस्कोले त्यहाँ कार्यक्रम गर्यो, मलाई पनि बोलाएको थियो, मलाई पनि भात खाना बोलाएको थियो, मैले एक साथ भात खाएर हिजोको भात बाइकट गरेँ मैले, किनकि म त पिण्डा खान जान्न। युनेस्को भनेको युनेस्कोले गरे, इन्टेन्जिबल गरेको, जति ट्यान्जिबल छुट्याउँछ सरकारले बजेट, पुरातत्व विभाग छ, कति पैसा छुट्याउँछ, इन्टेन्जिबल किन छुट्याउँदैन पैसा हामीलाई? हाम्रो बाजा मर्मत गर्ने किन छुट्याउँदैन? झलमानको गीतहरू लगायत त्यस्ता कति छन् गीतहरू? अहिले भर्खर अर्को फ्रान्सबाट एउटा गीत फेला गऱ्यो हाम्रो अर्काइबमा, 30,000 घन्टाभन्दा बढी गीत सङ्गीत हामीहरूसँग छ, भिडियोहरू छ, 21 वर्षदेखि दिनको 4 घन्टा सुतेको छौँ हामीहरू, हामी 25 जना भोलिन्टियर म्युजियममा लागेका छौँ, 4 घन्टा सुतेको होला, लगातार काम गरिरहेको छौँ, र एउटा चाहिँ के छ भने अब यो एकाडेमी छ नि, सङ्गीत नाट्य एकाडेमी, त्यस्तो एकाडेमीको 50 वटा एकाडेमीको काम लोकबाजा सङ्ग्रहालय एक्लैले गरेको छ। हामीले सरकारसँग अहिले पाएको भनेको एकपालि 5 लाख पायौँ, एकपालि 50,000 पायौँ, त्यहाँबाट गएर एकपालि 23 लाख पायौँ, अनि त्यसपछि गएर यसपालि 10 लाखको कुरा छ, त्यो पनि जिल्ला विकासमा, त्यो कुर्सी टेबल किन्न चाहिँ बाजा किन्न छैन, त्यो पैसा कति होला? एउटा गीतको लागि मैले चाहिँ झलकमानको गीत ल्याउन 5 लाख खर्च गरेँ, त्यहाँ जानु पऱ्यो, त्यो खोज्ने उयो गर्नु पऱ्यो, गीत मात्रै ल्याएर भने ओ सामग्रीहरू छ। त्यस्तै गाइनेको दुर्गाबहादुर मिजार भने झलकमानको बाउ, उसले गाएको गीत, त्यो बच्चा चाहिँ त्यो के अरे पास के अरे उसको के अरे बेला छेवर गर्ने बेलामा, छेवर गर्ने बेलामा त्यो सारङ्गी सिकाउने गीत एउटा फेला पऱ्यो। हाम्रो एउटा गीत फेला पर्दा मेरो आमाले लगाएको ठुलो गहना, टाउका लगाएको शिरफुल पातो लाग्छ, सरकारले भन्छ औपचारिक कार्यक्रममा सङ्गीत चाहिँ गहना हुनु भन्छ, तर त्यो गहना कहिले मानेन, रक्षणको जुठो हो जस्तो भएको छ। त्यसले गर्दा यो तिताओडा तिता शब्दहरू मैले सचिवजीले भन्नुपर्छ, किन 21 वर्षको हाम्रो भोक हो, आज हाम्रो अभिभावक आउनुभएको छ, हाम्रो आमा आउनुभएको छ, आमाको अगाडि रुने हो, पढाइको अगाडि रुँदैनौँ, त्यसले गर्दाखेरि कृपया सचिवज्यू, हजुरको लाग्दो हुन्छ भने, हजुरले सक्नुहुन्छ भने लोक सङ्गीत संस्कृतिको संरक्षणको लागि यो भत्केका बाजा त्यो भाका भत्केका छन् ती भाकाको लागि, नाच भत्केका छन् नाचको लागि, गीत भत्केका छन् गीतको लागि, र ती बाजा बनाउने मान्छेको हातहरू छन् ती सबै 80 वर्ष काटिसके, एकजना गाउँमा बुढा मर्छ, 50 वटा भाका मर्छ। मैले एउटा अस्ति एउटा पत्रिका पनि भने साथीहरूले, मेरो आमा चाहिँ अहिले यो जसले उद्घोषण गरेर मेरो कान्छी छोरी हो, कान्छी छोरी चाहिँ 3-4 महिना जतिको थिए, अनि हजुरआमा सारे गाउँमा बिरामी हुनुभयो, राति जेठको 13-14 गते थियो,
बोलाउनु भयो राम तल आइदिउँ भन्नु अनि म गएँ आमा बाहिर के बाहिर जानु दिसा पिसाबले बाहिर हुन्छ हाम्रो धादीमा बाहिर जानु मन लाग्यो भने अनि हजुरआमाले होइन मलाई निर्णय लागेन कुरा गरौँ भन्नु अनि मैले अब सोचेँ हजुरआमालाई सोध्नु पऱ्यो के छ कुराकानी गरेँ तेल लाएर खुट्टा मिचिरहेको थिएँ उहाँले भन्नुभयो एउटा गीत धादिङको हाम्रो त्रिशुली वारी धनी मान्छेहरू बस्छ खेत धेरै छ